ल अब यो प्याज हल्का गढिसक्यो के भुट्ने यसमा च्याउ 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 ल यो भाँडा अनुसार खै उल्टो गरे जस्तो लाग्यो मलाई च्याउ भुट्छ तर यो पनि गलेर थोरै हुन्छ होला पछि उब्रियो भने फेरि भोलि पकाएर खाँदा हुन्छ होला नि हुन्छ च्याउको तरकारी यहाँ त मौजु रे यहाँ त मौजु रे पानी ल अफियाको कुकिङ हो अफियाको कटिङ कुकिङ हुने कटिङ अब खाला नि त अर्काले खाने कुरा किन एकजना सङ्गीतले खानु र यो खाँदा कोही गरेर खान्छ नि जति खाने पनि लामाले खाइदिन्छ एउटा काँक्रो अहिले सलटै बनाइदिन्छ बोक्रा चाहिँ काट्नु पनि खाइसक्न मुस्किल पर्छ है हेर्नुहोस् त कुरा त्यत्रो यहाँ लगाइसक्यो खै बढेको छ है एकचोटि छ नि अझ नुन लाग्यो भने नुन लाग्यो भने यो सब गर्छ सलादको लागि काँक्रा कागती लेमन होइन क्युकम्बर राइस त्यसपछि अनियन के हो यो लट्टेको साग हो यो लट्टेको साग मिस आज यो सानो तातेमा यति धेरै साग है तर सुकेर थोरै हुन्छ होला अघि च्याउ पनि त्यत्रो च्याउ पनि डल्लो पारेर अटिगो होइन च्याउ त एक छेउ पनि भएन भन्नु लागेको लटेको साग त्यसको चाहिँ बाँड्न पनि पुग्दैन लट्टेको साग अब यहाँ भाँडा अनुसार हाम्रो लाखमाजीले आज कुकिङ गर्दैछन् आयो आयो साग पाक्यो ल
साग तयारी भएको अब यहाँ हाम्रो साग रेडी भयो है अब यो लटेको साग तयारी अफिया र लाहनानले पकाएको लटेको साग तयारी ल हेर्नुहोस् के छ यो के भयो च्याउ सुँगुरको मासु अचार सुँगुरको मासु निकाल अचार च्याउ बच्चाहरूले चाहिँ खाएन सुरु यो के हो यो इलामको खोर्सानी जल्ले खोर्सानी नुनमा मात्रै राखेको तेलमा राखेको होइन नुन र मात्रै राखेको इलामको डल्ले खोर्सानी सुरु गर्नुहोस् ल खाना चाम्रो राम्रो कि ढिलो राम्रो त्यो त खानेहरूकै हातमा छ दाल यो पनि इलामको दाल हो कि क्या सिपा पोखरेको दाल के दाल हो यो मासुको दाल गाउँले दाल त राम्रो हुन्छ नि हुन्छ यहाँ आज हाम्रो कुक साथीभाइहरूले खाना बाँड्दैछन् कराए कराए त्यो ओइ छिमेकी उहाँ खाना खाएर गइसक्यो पल्लो छिमेकी कस्तो छ खानाको स्वाद शेरबहादुर दाई राम्रो छ है यस्तो दाल लगाइदिउँ आफै पकाएको खानाको स्वाद कस्तो छ लाहमान कस्तो छ आफै पकाएको खानाको स्वाद ठिक छ त्यसै हुँदै हुँदैन नि है पानी त पानी त गिलास राख्ने ठाउँ नै भएन हाम्रो त सानो ठिक छ ठिक छ पानी खान्छ अहिले खाने होइन खाना खा पानी खानु हो त तयारी चाहिँ राख्नु पोजिसनमा चाहिँ भयो कसको नाम अरे दिदी भन्नु दिदी